कतारको राजधानी दोहामा फिफा विश्वकप 2022 को भव्य सुरुवात भएको छ। अबको 1 महिनासम्म दोहाले विश्वको ध्यान तानिरहनेछ। तर के तपाईलाई थाहा छ खाडी देश कतार कसरी यति धेरै धनी बन्यो? 1 शताब्दी पहिले सन् 1922 मा 12,000 किलोमिटर क्षेत्रफलमा फैलिएको कतारलाई मानव बसोबासको लागि उपयुक्त स्थान मानिँदैन थियो। त्यति बेला त्यहाँ आदिवासी बस्थे। तिनीहरूमध्ये अधिकांश मानिसहरू समुद्रमा माछा मार्ने र मोतीको खोजी गरेर जीवन निर्वाह गर्थे। उनीहरूको मुख्य आय स्रोत नै यही थियो। कतारका जो व्यक्ति आफ्नो जीवनको 9औं दशकमा छन् उनीहरूसँग सन् 1930-40 को भयावह आर्थिक सङ्कट भोगेको अनुभव छ। जति बेला जापानले मोतीको खेती सुरु गर्यो र यसको व्यापक उत्पादन गर्न थाल्यो अनि कतारको आम्दानीको मुख्य स्रोतमा ब्रेक लाग्यो। कतारको अर्थव्यवस्था धराशायी बन्न पुग्यो। त्यही दशकमा कतारका 30% नागरिक राम्रो अवसरको खोजीमा विश्वका विभिन्न देशमा पलायन भए। संयुक्त राष्ट्रसङ्घका अनुसार त्यसपछि कतारको जनसङ्ख्या 24,000 मा समेटियो। तर फेरि कतारको अर्थव्यवस्थामा एकाएक परिवर्तन आयो। कतारले मोतीबाट तेलमा पाइला बढायो। त्यसपछि कतार चमत्कारिक ढङ्गले संसारकै सबैभन्दा बढी तेल भण्डारको रूपमा अगाडि आयो। 20औं शताब्दीको मध्यमा आइपुग्दा कतारले तीव्रताका साथ खनिज उत्खनन सुरु गर्यो। त्यसैको परिणामस्वरूप अहिले कतार विश्वमै धनी देशको स्थानमा उभिएको छ। कतारसँग गगनचुम्बी भवन, उत्कृष्ट कृत्रिम द्वीप र अत्याधुनिक रङ्गशाला छन्। विश्वका समृद्ध देशहरूको सूचीमा कतार पनि समेटिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर यति छोटो समयमा कतार यति धेरै धनी देश बन्न कसरी सफल भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। जब कतारमा कालो सुन भनिने खनिज तेलको खोजी भयो तब कतार स्वतन्त्र देश थिएन। कतार बेलायती साम्राज्यको हातमा थियो। बेलायतले सन् 1916 मा कतारमाथि आफ्नो नियन्त्रण गरेको थियो। कैयौं वर्षको खोजीपछि पहिलो तेल भण्डार कतारको पश्चिमी तटमा रहेको दोहाभन्दा लगभग 80 किलोमिटरको दूरीमा फेला पर्यो। तर पनि त्यसलाई व्यवसायीकरण गर्न केही वर्ष लाग्यो। अमेरिकाको बेकर इन्स्टिट्युसनका कतार मामिलाका जानकार क्रिस्टियन कोट्सका अनुसार यो खोज दोस्रो विश्वयुद्धको सुरुमा भएको थियो, जसका कारण 1949 सम्म तेलको निर्यात हुन पाएन। तर विश्वयुद्ध लगत्तै कतारले तेल निर्यात गर्न थाल्यो। यो सँगै कतारमा अवसरहरू बढ्दै गए र तीव्रताका साथ परिवर्तन देखिन थाले। कतारलाई आधुनिकीकरणले छुन थाल्यो। कतारको तेल उद्योगप्रति आकर्षित भएर विदेशी लगानीकर्ताहरू कतार आउन थाले। यो सँगै कतारको जनसङ्ख्यामा वृद्धि हुन थाल्यो। सन् 1950 मा 25,000 भन्दा कम जनसङ्ख्या रहेको कतारमा 1970 को दशकमा पुग्दा 1 लाख नाग्यो। जुन देशमा कुनै समय माछा मार्ने र मोती खोज्ने कामबाट चल्थ्यो, त्यस ठाउँको कुल गारस्थ उत्पादन 1970 मा आइपुग्दा 300 मिलियन अमेरिकी डलर भन्दा धेरै भयो। त्यसको 1 वर्षपछि बेलायती शासनको अन्त्य भयो र कतार एक स्वतन्त्र देश बन्यो। यो सँगै यहाँ एक नयाँ युगको सुरुवात भयो, यसले कतारलाई झनै धनी बनायो। प्राकृतिक ग्यासको खोजी। जब सन् 1971 मा इन्जिनियरको टिमले कतारको पूर्वी तटदेखि पर उत्तरी भूमिमा विशाल प्राकृतिक ग्यास भण्डारणको खोजी गरे, तब कमैले यसको महत्त्वबारे बुझेका थिए। यो बुझ्नमा 14 वर्षसम्म दर्जनौं प्रयास गर्नु पर्यो। उत्तरी भूमिको त्यो ग्यास भण्डार विश्वकै ग्यास भण्डारको 10% हो। यो सँगै कतार इरान र रुसपछि दोस्रो ठूलो प्राकृतिक ग्यास भण्डार भएको देश बन्यो। उत्तरी भूमिको क्षेत्रफल 6000 वर्ग किलोमिटरमा फैलिएको छ, जुन पुरै कतारको आधा भाग हुन पुग्छ। कतार ग्यास विश्वमै सबैभन्दा बढी तरल प्राकृतिक ग्यास उत्पादन गर्ने कम्पनी बन्न पुगेको छ। त्यसो त कतारको आर्थिक वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नुमा यही कम्पनीको मुख्य हात रहेको छ। त्यसो त तेल जस्तै ग्यासबाट आम्दानी गर्न कतारले धेरै समय खर्चिनु परेको थियो। अर्को कुरा, कतारमा लामो समयसम्म ग्यासको माग खासै बढेको थिएन। तर 80 को दशकमा आइपुग्दा कतारमा धेरै परिवर्तन सुरु भयो। अब प्राकृतिक ग्यासलाई देशभित्रै वितरण गर्न थालियो भने 90 को दशकमा आइपुग्दा कतारले यसको विदेशमा निर्यात गर्न थाल्यो, जसले कतारको अर्थव्यवस्थालाई समृद्ध बनाउन इन्जिनको रूपमा काम गर्यो। 1995 को विद्रोह। कतारको आर्थिक विकास दरको ग्राफले 21औं शताब्दीको सुरुवातसँगै ठूलो फड्को मार्यो। सन् 2003-04 मा कतारको कुल गारस्थ उत्पादनको दर बढेर 3.7 बाट 19.2% भयो।
2 वर्षपछि सन् 2006मा त्यो बढेर फेरि 26.2% हुन पुग्यो। यसरी बढ्दै गएको जीडीपी दर कतारको तागत र पहिचान बन्यो। तर यसरी जीडीपीको बढ्दो दरलाई ग्यासको मूल्यमै सीमित राख्न सकिँदैन। अर्थशास्त्री तथा कतार विश्वविद्यालयका प्रोफेसर मोहम्मद सैदीका अनुसार कतारमा राजनीतिक परिवर्तन हुन थालेसँगै आर्थिक परिवर्तन पनि भएको हो। सन् 1955मा वर्तमान आमिर तमिम बिन हमद अल्थानीका बुबा हमाद बिन खलिफा अल्थानीले सत्ता सम्हालेसँगै यसलाई कतिपयले विवादित घटना भन्ने गर्दछन्। हमाद बिन खलिफा अल्थानी आफ्ना बुबा स्विजरल्यान्डको भ्रमणमा गएको बेला विद्रोह गरेर सत्तामा आएका थिए। तर सत्ता हत्याउन गरिएको यो पहिलो विद्रोह थिएन। अल्थानी परिवारले कतारमा 150 वर्षदेखि शासन गर्दै आएको छ। त्यो बीचमा यस्ता घटना धेरै पटक भएका छन्। तर यो सत्ता परिवर्तनले भने कतारको अर्थव्यवस्थामा ठूलो परिवर्तन ल्याएको ठानिन्छ। त्यसपछि ग्यास तथा तेलको उत्खननमा गरेको लगानी, तरलीकरण र यसको निर्यातको लागि तयार गरिएका पूर्वाधारले कतारलाई विश्वसँग जोड्यो। सन् 1966मा तरल प्राकृतिक ग्यासले भरिएको एक ठूलो जहाज जापानतर्फ गयो। त्यो नै कतार ग्यासको लागि पहिलो ठूलो निर्यात थियो। यहीँबाट कतारमा अरबौं डलरको उद्योगको सुरुवात भयो, जसले कतारलाई वैश्विक सम्पदाको उचाइमा पुर्यायो। सन् 2021मा कतारमा प्रति व्यक्ति जीडीपी 61,276 अमेरिकी डलर थियो। यसको एक कारण कतारको जनसङ्ख्या थोरै हुनु पनि हो। कतारको जनसङ्ख्या लगभग 3 देखि 3.5 लाखको आसपासमा छ, जसमध्ये अधिकांश आप्रवासी छन्। आज कतार सरकारले आफ्ना नागरिकलाई धेरै तलब, गुणस्तरीय शिक्षा र स्वास्थ्य प्रदान गर्ने गर्छ। कतारको अर्थव्यवस्थाको चुनौती। अहिले केही वर्ष यता कतारको अर्थव्यवस्था घाटामा देखिएको छ। भविष्यमा यसको अगाडि केही चुनौती छन्, जसमध्ये कतार इन्धनमाथिको निर्भरता र जलवायु प्रभावलाई लिएर चिन्तित छ। कतार विश्वविद्यालयका प्रोफेसर सैदीका अनुसार सन् 2013 र सन् 2014मा तेलको मूल्यमा गिरावट आयो र आयको स्रोत बदल्नुपर्ने चर्चा कतारमा मुख्य विषय बन्यो। यस्तै कतारसँगको कूटनीतिक विवादपछि साउदी अरब, यूएई, बहराइन तथा इजिप्टले सन् 2017 र 2021का बीच नाकाबन्दी गरेको थियो, जसले कतारको अर्थव्यवस्थालाई ठूलै चुनौती दियो। त्यसैले अहिले कतार निजी क्षेत्रलाई समेत फैलाउन चाहन्छ। हाइड्रोकार्बन अर्थात् तेलमाथिको निर्भरताबाट छुटकारा पाउन कतारले निजी क्षेत्रमा लगानी बढाएको छ। यो प्रयासको राम्रो उदाहरण लन्डन र न्युयोर्क जस्ता ठूला शहरमा केही प्रसिद्ध सम्पत्तिमा कतारले गरेको लगानी तथा हिस्सेदारी नै हो। अमेरिकाको बेकर इन्स्टिट्युसनका कतार मामिलाका जानकार क्रिस्टियन कोट्सले बताए अनुसार कतारले दोहालाई कन्फरेन्स र बैठक हब बनाउन चाहन्छ। त्यसो त विश्वकप आयोजना नै यसको एक ठूलो उदाहरण हो। कतारले विश्वकप आयोजनाको लागि 2 लाख मिलियन अमेरिकी डलर भन्दा धेरै खर्च गरेको छ, जो इतिहासमै अहिलेसम्मकै सबैभन्दा बढी महँगो फिफा विश्वकप हो। यसमा 8 रङ्गशाला, एक नयाँ विमानस्थल र एक नयाँ मेट्रो लाइन जस्ता पूर्वाधार निर्माण गरिएका छन्। जसरी कतारले पूर्वाधार तयार गरेको छ, विवादित पनि उत्तिकै छ। यसको निर्माण कार्यमा नेपाल, भारत तथा बङ्गलादेश लगायतका देशका श्रमिकलाई अमानवीय रूपमा प्रयोग गरियो र हजारौंको ज्यान गयो भन्ने आरोप कतारमाथि लागेको छ। यस्तै सन् 2010मा कतारले घुस दिएर फिफा विश्वकप आयोजना आफ्नो पोल्टामा पारेको आरोप पनि कतारलाई लाग्दै आएको छ। यस्तै केही समय पहिले मात्रै कतारी अधिकारीहरूले एलजीबीटी समुदायको विषयमा दिएको विवादित बयानले कतारलाई विश्वभरबाट प्रश्नहरूको मार खेपिरहनु परेको छ। तर जे भए पनि यी आलोचना र आरोपकै बीच कतार अर्थतन्त्र, विकास र प्रविधिमा उदाएको छ। एउटा सानो देशको लागि फिफा विश्वकप आयोजना निकै ठूलो कुरा हो। साथै छोटो समयमा समृद्धिको स्वाद चाखेको कतारले अत्याधुनिक र प्रगतिशील छवि देखाउँदै आफूलाई भू-राजनीतिक खेलाडीको रूपमा स्थापित गर्ने प्रयास गरिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।